भगवानको जन्म यो कुरोलाई हामी आज अलिकति चर्चा गर्न मन लागेको छ मलाई। अनि कसैले भन्लान् भगवानको पनि जन्म हुन्छ, ओके, जन्मिने पनि भगवान हुन्छ। भगवानको जन्म उत्सव मनायो भने भगवानको मृत्यु पनि त होला भन्दा नि त कसैलाई हो। भगवानको जन्म के हो? हाम्रो जन्म र भगवानको जन्ममा के फरक छ? ओके, हामी मनुष्यको जन्म र भगवानको जन्मलाई बुझ्नु पर्दछ। भगवानले गीतामा भन्नुभयो, अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितम्। मलाई अर्जुन मूर्ख मनुष्यहरूले चाहिँ मनुष्य जस्तै सम्झिँदा रहेछन्। मूर्खहरूले मां मूढा, मैले मनुष्य तन धारण गरेर यो लोकको कल्याण गर्नको लागि म आएको। जन्म शब्दलाई हामीले बुझ्नुपर्छ। भगवानको जन्म दिव्य जन्म हो, बुझ्नुभयो? मनुष्यको जस्तो गर्भबाट सालनाल रगत सहितको जन्म भगवानको त्यस्तो जन्म होइन। हामीले जन्म भन्ने बित्तिकै गर्भबाट बाहिर निस्किने हो कि होइन? अनि रगत इत्यादिहरूमा द्वारा सफा गरेर धोइधाइ गरेर अनि त्यो बच्चालाई ग्रहण गर्नुपर्ने किसिमको जुन जन्म हामीले बुझेको छौँ। जन्म धेरै प्रकारका हुन्। जन्मको अर्थ के? जनि प्रादुर्भावे भन्ने संस्कृतमा धातु छ। जनि प्रादुर्भाव अर्थको प्रादुर्भाव हुनु, प्रकट हुनु, देखिनु, प्रस्तुत हुनु भन्ने अर्थ हो। प्रादुर्भाव अर्थ हो, बुझ्नुभयो नि? त त्यो प्रादुर्भाव हुने, प्रकट हुने अवस्था विविध हुन सक्छन्। जस्तो मानौ यो बोतल अहिले हजुरहरूले देखिरहनु भएको छ। अब यहाँ बोतल छ, टेबलमा बोतल छ त अहिले छैन, फेरि अहिले टेबलमा बोतल छ। यो प्रादुर्भाव भयो, अघि थिएन अहिले भयो। यो पनि यसको एउटा जन्म भयो। अब यो गर्भबाट जन्मियो त, यो एउटा उदाहरणको रूपमा दृष्टान्तको सीमा हुन्छ। त्यस्तै भगवानको जन्म अथवा भगवानको आगमन र भगवानको प्रकट, त्यही भएर हामी विशेष भक्तहरू जन्मभन्दा आम मनुष्यले हाम्रै बच्चा बच्ची जन्मी जस्तै जन्मिने पो हो कि भन्ठान्लान् भनेर भक्तहरूले भगवानको प्रकट उत्सव भन्नुहुन्छ। भगवानको प्राकट्य उत्सव, भगवानको प्रकट उत्सव। भगवानले गीतामा भन्नुभयो, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः। मेरो जन्म र कर्म दुईटै दिव्य छ भन्ने कुरो जसले जान्दा छ अर्जुन, त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुनः। त्यसले यो देहलाई त्यागेपछि पुनर्जन्म प्राप्त गर्दैन, त्यसले मलाई नै प्राप्त गर्छ। तर जसले भगवानलाई जन्म मनुष्यको जस्तै भन्ठान्छ, त्यो व्यक्तिले त पुनर्जन्म प्राप्त गर्छ, त्यो त दुखी हुन्छ। जब भगवानलाई कार्य पर्दछ, हेर्नुहोस् है, भगवानको मूल धाम हामीले कहाँ भन्यौँ? सच्चिदानन्द परम धाम, अक्षरातीत परम धाम, ओके। त्यो अक्षरातीत परम धाममा श्रीकृष्ण जहिले नित्य विराजमान हुनुहुन्छ। कसरी? चतुष्षष्टिमणिस्तम्भैः चतुर्दिक्षु विराजितं तत्र सिंहासने ध्यायेत् कृष्णः कमललोचनम्। चतुष्षष्टिमणिस्तम्भैः, 64 थम्ब मणिमाणिक्यका थम्बले घेरिएको एउटा स्थान छ। सहस्राकार कमलको आकृतिमा त्यो भगवानको स्थान छ। भगवान विश्राम गर्छ। त्यो 64 थम्बले घेरिएको त्यो बीचको चौतारामा, त्यो सिंहासनमा श्री श्यामाजी सहित, श्यामा शक्ति सहित श्रीकृष्ण नित्य विराजमान हुनुहुन्छ। त्यो सिंहासनमा
त्यो परमधामको सिंहासनमा श्री कृष्ण कमललोचनलाई ध्यान गरे। कृष्ण आफ्नो मूल धाममा त के हुनुहुन्छ? सच्चिदानन्द स्वरूप नित्य हुनुहुन्छ। परमात्माको धाममा जन्म मरण हुँदैन। ध्यान दिनुहोस् है, म लिङ्क गर्न कहाँ खोज्दैछु बुझ्नु होला। परमात्माको जो परम धाम हो, जुन सच्चिदानन्द स्वरूप छ, त्यसमा भगवान नित्य हुनुहुन्छ, अनादि हुनुहुन्छ, जहिले हिजो हुनुहुन्छ, आज हुनुहुन्छ, यो संसार नरहँदा पनि हुनुहुन्छ। हामीले हिजो आज अस्ति भनेर व्यवहार गरेको त सांसारिक कुरा हो नि। संसार भएपछि अब प्रकट भयो भन्ने हो, अहिले हामी छौँ भन्ने हो, अब मरेपछि बित्यो भन्ने हो। भूत भविष्य वर्तमानको व्यवहार त सांसारिक हो नि, मानसिक हो नि त। तर भगवानको धाममा कुनै भूत भविष्य वर्तमान छैन, नित्यता छ। हेर्नुहोस् है, ध्यान दिनुहोस्। त्यो परम धाममा श्री कृष्ण जहिले नित्य हुनुहुन्छ। तर जब श्री कृष्णले आफ्ना अङ्गना आफ्ना प्रियाहरूलाई असज्जर दुःखको खेल हेराउनको लागि अक्षर भगवानद्वारा सृष्टि गराउनु हो, अनि त्यो सृष्टिको युग चक्रमा जुन अवतारहरूको प्रसङ्ग आयो, त्यतिखेर भक्तहरूलाई सम्बोधन गर्नको लागि त्यो दिव्य परमधामबाट भगवानको केही क्षण आगमन हुन्छ। भगवान विशेष कार्यले आउनुहुन्छ हो। त्यो विशेष कारणले आएकोलाई चाहिँ हामीले संसारमा भगवानलाई प्रकट हुनुभयो, भगवानको जन्म भयो, आज प्रकट उत्सव हो भनेको। भर्खर 28औं द्वापरमा मात्रै कृष्ण जन्मेर त्यहाँभन्दा अगाडि त भगवान नै हुनुहुन्न थियो भन्ने बुझ्यो नि त। फेरि द्वापर 28औं द्वापरमा मात्रै कृष्ण जन्मिनु भयो भनेदेखि त अगाडि त भगवान बेगरको जगत भयो फेरि, होइन त। यो जब चराचर जगत पिण्ड ब्रह्माण्ड सृष्टि हुनुभन्दा पूर्व नै कृष्ण आफ्नो धाममा हुँदै हुनुहुन्छ। र काम विशेषले जस्तो अहिले हामीले ठुलो कार्यक्रम आयोजना गरेर जगद्गुरु महाराजलाई बोलायौँ भने एकछिन आउनुहुन्छ नि, 1 घन्टाका लागि। 1 घन्टाको लागि उहाँ आउनु भनेको उहाँ प्रकट हुनु हो, यहाँ प्रस्तुत हुनु हो, यहाँ देखिनु हो। त्यतिन्जेलसम्म हामीले उहाँलाई भेट्छौँ, बोल्छौँ, फोटो खिच्छौँ, संवाद गर्छौँ, सेवा गर्छौँ, फेरि आफ्नो धाम प्रस्थान गर्नुहुन्छ। कहाँबाट आएको त्यता फर्केर जानुहुन्छ, हो कि होइन? हो त्यस्तै भगवानको जन्म दिव्य छ भने आम मनुष्यको जस्तो जन्म भगवानको होइन है। त्यति कुरो बुझ्नु। कसैले अब तपाईँलाई तिमीहरूको भगवानका जन्मेको त मरिहाल्छ भन्यो भने के भन्ने हो कि होइन? वाममार्गीहरूले नास्तिकहरूले त्यसो भन्दा कुरो बुझ्दैन, शास्त्र पढेका छैन, हो कि होइन? भगवानको जन्म कस्तो? भगवान विशेष कार्यले एकछिन आउनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब अधर्मको अभ्युत्थान हुन्छ र धर्मको ग्लानि हुन्छ, धर्म पक्ष अलिक कमजोर देखिन्छ भने भगवानलाई सहन हुँदैन। तदात्मानं सृजाम्यहम्, त्यतिखेर म मलाई नै सृजन गर्छु। हेर्नु न, यहाँ ध्यान दिनु। संसारमा कुनै पनि वस्तु सृजन हुन, प्रकट हुनको लागि अर्को वस्तु कारण चाहिन्छ, निमित्त चाहिन्छ, हो कि होइन? जस्तो घडा बनाउनु पर्यो भने घडा बनाउनको लागि माटो चाहियो, निमित्त। घडा बनाउन जान्ने कुमाले चाहियो, हो कि होइन? माटो र कुमाले भएपछि के प्रकट हो? घडा प्रकट भयो। माटो र कुमाले नै नहुनु भने घडा हुँदैन नि। तर भगवानलाई प्रकट गराउन अर्को कसैले भगवानलाई प्रकट गराउने होइन। भगवानले जगतलाई आफ्नो मायाद्वारा आफैभित्र सृजन गर्नुहुन्छ र आफ्नै चिदशक्तिद्वारा भगवान जगतमा अद्वैत हुनुहुन्छ। अनि मायाले गर्दा जीवले भगवानलाई पृथक सम्झिन पुग्छ, आफूलाई जगत सम्झिन पुग्छ, आफूलाई संसार सक्छ। तर भगवान भन्नुहुन्छ तदात्मानं सृजाम्यहम्,
मेरो जन्म र कर्म पनि दिव्य जान्नु र मैले मलाई नै सृजन गर्छु भने काम विशेषले म केही क्षण जगतमा जान्छु। बुझ्नुभयो? किन जान्छु? भगवानको आगमन केका लागि? किन? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। साधूनां परित्राणाय, भगवानको आगमन। साधु साधकहरूको, हजुरहरू जस्तो भक्तले प्रार्थना गरिरहेका हुन्छन्, हे कृष्ण गोविन्द, र भगवान आफ्नो परम धामकोबाट अलिकति आफ्नो ऊर्जालाई घटाएर जगतमा भक्त सामु प्रस्तुत भइदिनुहुन्छ। आफ्नो साधु साधकहरूको उद्धार गर्नको लागि, साधकहरूलाई रक्षा गर्नको लागि, भक्तहरूलाई अनुग्रहित गराउनको लागि भगवान आउँदै नआइदिने हो भने हाम्रो यो लीला कथा संवाद पनि त सम्भव थिएन। अनि कसरी हामी कुन विधिले भगवानलाई खोज्थ्यौँ? हो कि होइन? भगवानलाई खोज्ने विधि पनि भगवानले नै बनाइदिनु भएको हो, कोही मनुष्यले बनाउँदा हुँदैन। भगवानको तत्त्व पनि भगवानले नै जाहेर गरिदिने हो र भगवानलाई भक्ति गर्ने परम्परा पनि भगवानले नै चलाइदिने हो। कृष्णले श्री देवचन्द्रजीलाई हिजो उपदेश गर्नुभयो कि भएन? हिजो दिउँसोको प्रसङ्गमा हो कि होइन? परित्राणाय साधूनां, साधु माने सज्जन अथवा भक्त अथवा भगवानका अनन्य शरणागत साधकको परित्राण गर्नको लागि। विनाशाय च दुष्कृतां, दुष्कृति दुष्ट प्रवृत्ति दुष्प्रवृत्तिको विनाश गर्नको लागि। भगवानको उपस्थितिमा, ज्ञानको भक्तिको उपस्थितिमा दुष्कृति दुष्प्रवृत्तिको लोप हुन्छ। जब भगवत उपस्थिति हुन्छ तब दुष्कृतिको लोप हुन्छ। जब बत्ती बल्छ तब अन्धकार हटेर जान्छ। त्यस कारणले साधकले केमा विचार गर्ने भन्दा आफूमा सुकृति र भगवत्ताको विस्तार गर्नमा प्रयत्न गर्ने दुर्गुणहरू आफै हटेर जान्छ। बुझ्नुभयो? पहिला दुर्गुण हटाउँछु अनि चाहिँ भजन गर्छु भन्दा हुँदैन। भजन गर्न थालेपछि दुर्गुण हट्दै जान्छ। बुझ्नुभयो नि? पहिला मैला निकाल्छु अनि नुहाउँछु भने जस्तै कुरो। नुहाउन थालेपछि चाहिँ मैला निस्किन्छ नि त। तपाईँ भजन गर्न थालेपछि तपाईँको चित्त दिव्य हुँदै जान्छ, तपाईँको भावना वृद्धि हुँदै जान्छ, तपाईँले प्रसाद प्राप्त गर्दै जानुहुन्छ, तपाईँको दृष्टिकोण नै दिव्य भएर जाँदै गर्छ नि त। दुष्कृतिको विनाश माने यसरी हतियार लिएर कुटेर भाटा लाएर कसैलाई जलाइदिएर है यस्तो स्थूल विनाश होइन, त्यस्तो होइन है। बुझ्नुभयो नि? जो फटा छ त्यसलाई कुटेर भाटा लाएर आगो लगाएर त्यस्तो खालको होइन। सुकृति र दुष्कृति तपाईँभित्रै छ, तपाईँकै भित्र हृदयमा। तपाईँमा साधुता पनि छ, तपाईँमा दुर्जनता पनि छ। हेर्नुहोस्, त्यो दुर्जनतालाई हटाउनको लागि, दुष्टहरूलाई विनाश गर्नको लागि, विधर्म प्रवृत्तिलाई विनाश गर्नको लागि अनि केका लागि भगवान आउनुहुन्छ? धर्म संस्थापनार्थाय, सत्य धर्मको स्थापना गर्नको लागि। मान्छे झुक्किन्छन् बिचमा, अधर्मलाई नै धर्म मान्न पुगिहाल्छ। एकचोटि धर्मको उपदेश गरेर गएकाले हुँदैन, बार बार उपदेश गरिरहनु पर्छ, बार बार धर्मको चर्चा गरिरहनु पर्छ। जस्तो प्रकारले हामीले बार बार भोजन गर्नुपर्छ, बार बार स्नान गर्नुपर्छ, पर्छ कि पर्दैन? बार बार दोकानमा सामान हाल्नुपर्छ, हो त्यस्तै हो नि त। बार बार सत्सङ्ग सोध्नुपर्छ, पोहोर सुनेकै हो, कहाँ हुन्छ? पोहोर भात खाएकाले हुन्छ, पोहोरको दसैँमा राम्रो व्यापार भएकाले हुन्छ, यसपालिकोमा हुनु पर्दैन। त्यस्तै बार बार भगवान आउनुहुन्छ। भगवान नआएको पक्षमा भगवानका वाणीहरू आउँदछन्, भक्तहरूद्वारा भगवानले बोलेका शास्त्रहरू आउँदछन्। बुझ्नुभयो? भगवानको अनुपस्थितिमा हामीले शास्त्रलाई प्रमाण मानेर के गर्छौँ? अघि बढ्दछौँ। तस्मात् शास्त्रम प्रमाणन्ते
कार्य व्यवस्थित भगवानले गीतामा बताइदिनु भयो। म नभएको पक्षमा मेरो वाणीहरू जो शास्त्रमा छ त्यो शास्त्र नै प्रमाण भएको छ र भगवानको आगमन विशेष प्रयोजनका लागि, तपाईँ हाम्रो उद्धारको लागि हुन्छ र भगवानको जन्मलाई यसरी बुझ्थे र भगवान संसारमा लोकमा भगवानको आगमनको तिथि अथवा समय भनेर हामीले भगवानको उत्सव मनाएका, भगवानलाई खुसी पार्न होइन नि फेरि। अब मैले भगवानको उत्सव मनाइदिएँ, अब भगवान खुसी हुनुभयो होला। भगवानलाई जीवको खुसी र दुःखसँग कोही लेना देना छैन। कृष्ण कन्हैया लाल की। किनभने जीवको खुसी पनि मानसिक छ, जीवको दुःख पनि मानसिक छ। सुख र दुःख दुईटै तपाईको मान्यता हो। कुनै क्षणमा तपाईलाई त्यही कुरो सुख लाग्छ, त्यही कुरो दुःख लाग्छ, हो कि होइन? तपाईको सानो नानीलाई फर्काएर हप्काएर स्कुल पठाउँदा उसलाई दुःख लाग्छ, मेरो बाउ जति भ्रष्ट खराब जगतमा कोही छैन भन्ने लाग्छ उसलाई। उसले भन्छ मलाई कुटेर स्कुल पठाउँछ यसले, म आज जान्न थिएँ भन्छ। दुखी हो नि जीव त्यहाँ, हो कि होइन? तर 10 वर्षपछि जब ऊ ठुलो हुन्छ, अब उसले महसुस गर्छ है मेरो बाउले धन्न मलाई स्कुल पढाइदिएछ। त्यही कुरो अघि दुःख थियो, त्यही कुरो अहिले सुख हो। त सुख र दुःख के रहेछ? मान्यता न रहेछ। त जब साधकले सुख र दुःखको बोध गरेर विमुक्त हुन्छ अनि भगवानसँग, भगवानलाई जीवको सुख दुःखसँग कोही मतलब छैन, त्यो तपाईलाई लागेको मात्रै हो। र भगवानलाई भक्तिसँग मतलब छ, जो भक्ति सुख र दुःखभन्दा भिन्न छ। भगवानको खुसीको लागि होइन, मैले मेरो खुसीका लागि भक्ति गर्ने, बुझ्नुभयो नि? मेरो कल्याणका लागि। मैले भोजन नगरेकाले भगवानलाई के हुन्छ, बुझ्नुभयो नि? मेरो भोजनले, मेरो तपले, मेरो उपासनाले भगवानलाई के हुन्छ? त्यसले त मलाई नै फिल्टर गरेर मेरो मन बुद्धिलाई ठाउँमा राखिदियो भने मेरो पनि उद्धार हुन्छ र भगवानको पनि, भक्तहरूको पनि के हुन्छ? सत्सङ्गतिको अभ्यास हुन्छ। त्यस कारणले गर्दा हामीले भगवानको नाममा, भगवानको लाई केन्द्रमा राखेर गरिएका सबै यज्ञहरू आफ्नै लागि हो। सारा अनुष्ठानहरू मलाई गराउनको लागि हो। भित्र छ नि म भन्ने मान्छे, म तत्त्वलाई, अहमलाई क्षीण गर्नका लागि सारा जप, सारा व्रत, सारा यज्ञ, सारा यात्रा, सारा साधना सबै मलाई गराउनु। म जब हट्यो तब त कृष्ण मात्रै रहनुभयो। जबसम्म म छु कृष्ण हुनुहुन्न, जब म रहेन तब कृष्ण हुने हो। कृष्ण कन्हैया लाल की। यो सम्पूर्ण अभ्यास साधना भन्छ यसलाई। साधना भनेको के? कतिपय भक्तले प्रश्न गर्नुहुन्छ, साधना कसरी गर्ने? के गरेकोलाई चाहिँ साधना भन्ने हो कि? अचेल बजारमा विविध खाले साधना प्रणालीहरू पनि चलेका छन्। कोही ध्यान केन्द्र भन्छन्, कोही के भन्छन्, कोही के, विविध छन् कि छैनन् बजारमा? साधनाको सरल कार्य कसरी बुझ्ने भन्दा तपाईको जुन स्वभाव हो, प्रवृत्ति हो, बानी हो, तपाईको बानी छ नि त, विभिन्न आदत, त्यो तपाईको आदतलाई, बानीलाई जब विवेकले अतिक्रमण गर्न थाल्छ अनि साधना सुरु हुन्छ। अनि त्यसलाई तपाईले होशपूर्वक हेर्नुपर्छ। तपाईको मनमानी प्रवृत्तिलाई जब बुद्धिले लगाम लगाउन थाल्छ, त्यही हो साधना, अन्तरसङ्घर्ष सुरु। तपाईलाई बिहान 9 बजी उठ्ने बानी छ, विवेकले भनौँ 5 बजे उठ्नुपर्छ। तपाईँ र तपाईँको मन र बुद्धिको झगडा भयो नि त, त्यही हो साधना। जब बुद्धिले जित्छ मनलाई तब वस्तु प्राप्त भयो। बुझ्नुभयो? तपाईलाई मेरो यही हुनुपर्छ, यस्तै रङको हुनुपर्छ भन्ने जिद्दी थियो, जिद्दी, जितपना।
त्यसलाई विवेकले खण्डन गर्थ्यो। बेटा जस्तो भए पनि मलाई भैलो चाहिएको कस्तो हो, यो विचारले जित्यो तपाईँको मनलाई, तपाईँ सिद्ध हुनुभयो। बुझ्नुभयो नि? अर्को व्यक्तिलाई बदलेर होइन, आफ्नो स्वभावलाई। आजसम्म म सुर्ती सेवन गर्थेँ, आज अन्तिम दिन, अन्तिम प्रवचन हुँदैछ, बेलुका हाम्रो सांस्कृतिक कार्यक्रम होला, हजुरहरूका प्रस्तुतिहरू होला। अब तपाईँहरूले मलाई दक्षिणा दिनुपर्छ। शास्त्रको विधान के छ भन्दा कथा श्रवण गरिसकेपछि गुरुद्वारा, आचार्यद्वारा उसलाई दक्षिणा दिएन भने त्यो यज्ञ सिद्ध हुँदैन। निःशुल्क कुनै पनि कुरो उपभोग गर्न पाइन्छ? पाइँदैन नि त। दक्षिणा दिनुपर्छ कि पर्दैन? त दक्षिणा धेरै प्रकारका हुन्छन्, डराइ नहाल्नु, सबैले झप्प हाम्रो पैसोको मान्छे। दक्षिणाका धेरै भेदहरू छन्, प्रकारहरू छन्। म तपाईँहरूद्वारा के दक्षिणा चाहन्छु भने, आजसम्म तपाईँ कुनै लागु पदार्थमा हुनुहुन्छ, कुनै सुर्ती सेवन गर्नुहुन्छ, धूम्रपान गर्ने आदत छ भने त्यो छोडिदिनुहोस्। त्यही नै दक्षिणा हो मेरो लागि। मैले आएर त 7 दिनसम्म व्याख्यान गरेको प्रयोजन त्यही नै सिद्ध भएको मैले मान्छु। तपाईँको केही दुर्गुणहरू थिए, दुर्भावना थिए, तपाईँ माछा मछलीहरू खाने अभ्यास थियो, मांस भक्षण गर्नुहुन्थ्यो भने आज कृष्ण जन्माष्टमीकै दिनदेखि तपाईँले प्रतिज्ञा गर्नुहोस्, अब म आजीवन आजदेखि म शाकाहारी बन्छु, म हत्या हिंसा गर्दिनँ, म हिंसा रहित जीवन जिउँछु भन्ने तपाईँले सङ्कल्प गर्नुहोस्। त्यो नै दक्षिणा हो। तपाईँले ल्याएर मलाई 20-50 रुपियाँ 2000 रुपियाँ दिएकाले मलाई न पुग्छ न मेरो जीवन चल्छ। त्यसमा म किन प्रसन्न हुँ? त्यसमा म किन प्रसन्न हुँ? र तपाईँबाट मलाई फेरि फेरि कुनै अपेक्षा पनि छैन। तपाईँसँग मलाई कुनै सम्बन्ध बनाउनु, तपाईँसँग मैले फेरि बार बार कुरा गर्नु पनि मलाई केही छैन। मलाई के मात्रै छ भन्ने यदि कथालाई तपाईँले सुन्नु भएकै हो र तपाईँ सनातन धर्ममा वृद्धि र विकास चाहनुहुन्छ, हाम्रो सनातन वैदिक परम्पराको विकास होस् भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्ना कर्म बदल्नुहोस्। आजदेखि खानपान मेरो शुद्ध सफा राख्छु भन्ने समर्थकहरूले हात उठाउन म आग्रह गर्छु। को तयार हुनुहुन्छ त? आजसम्म मैले जे गरेँ भोलिदेखि म सत्मार्गमा, यति मात्रै हो? अरू त हातै उठेनन् त, किन डराएको? कि घरकाले गाली गर्छन्, हप्काउँछन्? घरकाले त्यसुकै गरौँ न, तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको जीवन हो, तपाईँको साधना हो, तपाईँ स्वतन्त्र हुनुहुन्छ। बुझ्नुभयो नि? जसले अपराध गर्यो दण्ड उसलाई मिल्छ, जसले अपराध गर्यो दण्ड उसलाई मिल्छ। कसैको करकापमा आज त कानुनले पनि दिँदैन। तपाईँलाई कसैले करकापले तैँले यस्तो खानुपर्छ, यस्तै लाउनुपर्छ भन्न पनि मिल्दैन। प्रत्येक व्यक्ति स्वतन्त्र छ। तपाईँले स्वतन्त्र आफ्नो बुद्धिद्वारा त्यति पनि निर्णय गर्न सक्नुहुन्न। तपाईँ त चरम दास प्रथामा पो बाँचेको देखियो त। तपाईँको जीवनमा डेमोक्रेसी खोइ, तपाईँको जीवनमा स्वतन्त्रता भन्ने कुरो खोइ। देशमा 2007 सालमा प्रजातन्त्र आयो, तपाईँमा अझै नआएको बुझ्यो नि त? ताली बजाउनु न, यो ताली बजाउने कुरो हो। कृष्ण कन्हैया लालके। र आफ्नो जीवनमा तपाईँले प्रजातन्त्र ल्याउनुहोस्, स्वशासित हुनुहोस्, स्वयंद्वारा, स्वयं बोधद्वारा। मैले आज ननभेज छोडेँ, मेरो घरका श्रीमानले श्रीमतीले झगडा गर्ला, गरोस्, खाऊ, दाजुदै गरेर खाऊ, तर मैले छोडेँ। तपाईँले प्रतिज्ञा गर्नुपर्छ। कुनै पनि कुराको विकास गर्नु छ भने त्यसको प्रतिज्ञा आफूबाट सुरु गर्नु पर्यो दाजु। बुझ्नुभयो नि? यहाँ आएर पूजा गर्दैमा धर्म हुँदैन, यस्तो पनि कुरा आउँछ। यहाँ आएर फुल चढाउँदैमा धर्म हुँदैन, माला चढाउँदैमा धर्म हुँदैन, टीका लगाउँदैमा धर्म हुँदैन, भोकै आज एक दिन बस्दैमा धर्म हुँदैन। धर्म कतिखेर हुन्छ
भन्दा धर्म तपाईको वृत्ति परिवर्तन, हालत बदलिएको हुनुपर्छ। तपाईको जन्म बदलिएको हुनुपर्छ। तपाई हिजोसम्म जे हुनुहुन्थ्यो त्यो हुनु हुँदैन। तपाईमा जुन आसुरी प्रवृत्ति थियो त्यो बदलिएर दैवी भएको हुनुपर्छ। अनि मात्रै धर्म भएको मानिन्छ। हजुर, यी पुष्पमाला, फूलहरू, टीका, रङहरू इत्यादि प्रथाहरू, यी प्रथाहरू त व्यवहारिक हुन्। प्रथाहरू के हुन्? व्यवहारिक हुन्। यसले तपाईको ख्याल बदलिँदैन। तपाईले आफ्नो चित्तवृत्ति बदलेको हुनुपर्छ कि हे कृष्ण, म आजदेखि कृष्ण पथमा छु, म सत्यको पथमा छु। मेरो वेदले भन्छ सत्यम वद, अब म सत्यै बोल्छु। मेरो वेदले भन्छ धर्मम चर, आजदेखि म धर्मै गर्छु। मेरो वेदले भन्छ मा हिंसात् सर्वभूतेषु, कुनै भूतको हिंसा नगर। हो, आजदेखि म हिंसा गर्दैन। बल्ल धर्म हो, बल्ल धर्म हो। कुनै मन्दिरमा गएर केही मुद्राहरू प्रदान गर्दैमा धर्म हुँदैन। धर्म भनेको धारण गर्ने वस्तु हो, परिपालन गर्ने वस्तु हो भन्दैछु। र हजुरहरूले यी कुराहरू, यो सद्भावनाको दक्षिणा, आफ्नो आचरणलाई परिवर्तन गर्ने जुन दक्षिणा र आफ्नो खानपान रहनसहनलाई शुद्ध बनाउने दक्षिणा दिनुभयो भने मलाई बडो प्रसन्नता लाग्छ। पैसा त आज छ, भोलि छैन। तपाईले मलाई करोड रुपियाँ दिनुभयो भने पनि मेरो मिसनमा त एक छेउ पनि पुग्दैन। हाम्रो खरबौँको मिसन हो, अनाथी मिसन हो कि होइन? हाम्रो यात्रा अनन्तको हो। यहाँ करोडौँ मान्छे चाहिन्छ, यहाँ खरबौँ रुपियाँ चाहिन्छ। के गर्नु? तर पहिला मान्छे बदलिएको छैन भने 1 रुपियाँ पनि चाहिँदैन त्यो मान्छेबाट। त्यो मान्छेबाट 1 रुपियाँ पनि चाहिँदैन। कृष्ण कन्हैया लाल की। के भन्न खोजेको भन्दा आफूलाई बदल्नुहोस्, सत्यको मार्गमा आफू हिँड्नुहोस्, अनि मात्रै तपाईको कृष्ण जन्माष्टमी, तपाईको पर्व, तपाईको उत्सव सफल भएको मानिन्छ। नत्र हामी एउटा अभिनय मात्रै गर्छौँ, नत्र हामीले यसो खेले जस्तो यो नाटक मात्रै हुन्छ। कति नाटक गर्नु जीवनमा, कति नाटक गर्नु जीवनमा। हेर्नु त, कहिलेकाहीँ रातो पहेँलो टीका लायो, कहिलेकाहीँ यसो कमण्डलु बोकेर हिँड्यो, फुलको डाला बोकेर हिँड्यो, हो कि? सोमबारको दिन परमहंस भएको, लसुन प्याज पनि नखाई यो खाउँ न भन्दा होइन आज म खान्न भन्नु, भोलिपल्ट त होटलमा चबाइरहेछ। यस्तो नाटक किन गर्नु जीवनमा? सनातन धर्मले त्यसलाई स्पष्ट बताएको छ। तपाईँ नित्य निरन्तर स्वच्छ हुनु पर्यो। तपाईको विचार, तपाईको भावना, तपाईको चिन्तन जहिल्यै सात्विक हुनु पर्यो, जहिल्यै सदाचारमा हुनु पर्यो, जहिल्यै सनातन चिन्तन हुनु पर्यो, र मात्रै नै परिवर्तन हो। छद्म जीवनले शान्ति मिल्दैन, सत्यप्रतिको समर्पणले शान्ति मिल्दछ। परम सत्यप्रतिको एउटा ललक, परम सत्यप्रतिको सर्वस्व त्यागले मात्रै जीवलाई वास्तविक शान्ति मिल्दछ। अनि हाम्रा सबै पर्वहरू चरितार्थ हुन्छ। नत्र हामी पर्वका गुडिया मात्रै हौला है जीवनभरि जान्छ। पर्वका गुडिया, एउटा पर्व आउँछ त्यो दिन धार्मिक देख्छु, अर्को पर्व आउँछ धार्मिक देख्छु। दसैँ आउँदैछ अब अगाडि, दसैँमा एकछिन देवीको स्तुति गरे जस्तो गरौँ, ढाँटो पूजा गरे जस्तो गरौँ। फेरि सप्तमी लागेदेखि मान्छेका घरमा गइसक्नु हुँदैन, हो कि? अनि कस्तो खालको पर्व मनाउँदैछौँ? हाम्रो संस्कृति के हो कि होइन? हाम्रो कस्तो खालको जीवनी? आफैले आफूलाई विचार गरेर हेर्नुहोस् त। आजसम्म कसैले हिंसा गरेर सुर्ती खाएरै ब्रह्म प्राप्त गर्यो अरे भनेर काहीँ छ? ऊ छ भने खाउँ, रिसर्च गरौँ, भेट्यो भनेदेखि सबै मिलेर खान्छौँ। मदिरा पिएर पनि त्यसले कृष्ण दर्शन गर्यो अरे खोज गरौँ। यदि भेट्यो कसैले भने सब बसेर हामी मदिरा पिउँ, म पनि पिउँला। कृष्ण कन्हैया लाल की। छैन।
तपाईलाई तपाईले नै हेर्नु त तपाई के गर्दै हुनुहुन्छ? तपाई आफ्नै कर्मदेखि सन्तुष्ट हुनुहुन्छ? आफ्नै कर्मबाट तपाई सन्तुष्ट हुनुहुन्छ? आफ्नै आहारबाट तपाई सन्तुष्ट हुनुहुन्छ? हो कि होइन? त आफूले आफूलाई किन ठग्छ जीवले जगतमा छटपटाएर? आफूले आफूलाई नठगाउँ न, हामी स्वतन्त्र बनौँ न, हाम्रो जीवनमा प्रजातन्त्र आओस् न। हामी त प्रजातन्त्रमा विश्वास गर्ने मान्छे, हामी त साम्यवादमा विश्वास गर्ने मान्छे। सबैमा समान भक्ति, समान प्रेम, समताको भाव आओस् न, वैदिक साम्यवादको कुरा गर्ने मान्छे हामी। बुझ्नुभयो नि? सबैलाई फटा बनाइदिने खालको फटाको साम्यवाद चाहिएको होइन हामीलाई। ऋषि सत्ताको पुनर्स्थापन गराउनेवाला साम्यवाद चाहिएको हामीलाई। सब सज्जन बनौँ। हाम्रो मन्त्रै छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। सब सुखी हुन्। हामीलाई यो मोडलको साम्यवाद चाहिएको। हाम्रो घरको मेरो आँगनको रुखमा बसेको चरो पनि सुखी होस्, त्यसलाई ढुङ्गाले दिइहाल्छ कि भन्ने भय नहोस्। मेरो अगाडि जङ्गलमा चढ्दै गरेको हरिण पनि सुरक्षित रहोस् कि यो मान्छे आयो अब यसले मलाई भाला हान्छ भन्ने भय नरहोस्। बुझ्नुभयो नि? मेरो परिवेशमा भएका यावत प्राणी मात्र सुखी हुन्न भन्ने त मेरो धर्म हो, मेरो सम्प्रदाय हो। सनातन सम्प्रदाय त त्यो हो नि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। सब अमन चयनले बाँचौँ, सबैलाई सञ्ज होस्, रोग नलागोस्। सर्वे भद्राणि पश्यन्तु, सबैले भद्र वस्तुको दर्शन गरौँ। सबैको दृष्टि सत्य होस्, दृष्टि राम्रो होस्। अभद्र किन कर्म गर्नु, अभद्रको किन दर्शन गर्नु? मां कश्चित दुष्प्रभाव भवे, कोही यहाँ दुखी हुनु नपरोस्। तपाईले गर्दा अर्को मर्दैछ, अर्कोलाई मारेर म खुसी हुँदैछु। मेरो खुसी कस्तो हो, कुन दर्जाको खुसी हो कि होइन? कसैलाई मारेर खुसी हुनु त्यो कस्तो खुसी हो हेर्नुहोस्। त्यो खुसी हो एकदम झुकिरहेको जीव जगतमा र जीवले जाग्नु पर्यो। यो किसिमको पुनर्जागरण तपाईले आफ्नो जीवनमा ल्याउनु जरुरी छ। अनि मात्रै हाम्रा पर्व, हाम्रा प्रथाहरू परिष्कृत हुन्छन् र मात्रै विश्वले तपाईलाई मान्छ, र मात्रै तपाईका छोराछोरीहरू, तपाईको अघिल्लो पुस्ताले तपाईलाई स्वीकार गर्छ। तपाईको गराइ र भनाइ मिलेको छैन तपाईले भनेको धर्ममा। तपाईले भनेको धर्ममा अब अझै सामाजिक रूपमा हेर्नुहोस्। तपाईँ धार्मिक कहलाउनुहुन्छ, धार्मिक भन्न आफूलाई रुचाउनुहुन्छ, तपाईँद्वारा नै विभेद भइरहेछ। तपाईले अर्को व्यक्तिको उपस्थिति स्वीकार्नुहुन्न, हो कि होइन? धार्मिक धर्म सम्प्रदायभित्र विभेद, अर्को व्यक्तिलाई मान्छे गर्नुहुन्न तपाईँ। सबै मनुष्य त समान हो नि, सबै जीवले समान रूपमा बाँच्नुपर्छ जान्ने अधिकार छ कि छैन सबैको? मद्वारा कसैलाई पनि पीडा नहोस् भन्ने सङ्कल्पको विकास गर्नु र त्यो सङ्कल्पमा बाँच्नु नै के हो? यो सप्ताह यज्ञको उद्देश्य हो र त्यसको तपाईहरूले प्रत्याभूति गराउनु नै दक्षिणा हो। बुझ्नुभयो? दक्षिणा त्यसको प्रत्याभूति तपाईले मलाई लिखित रूपमा गराउनुहुन्छ कि अब यो खुल्ला रूपमा सबैको अगाडि हात उठाऊ भन्दा लाज भयो भनेदेखि तपाईले मलाई खुसुक्क भनेर आजदेखि मैले छोडेँ, यो सङ्कल्प गरेँ भन्ने हो कि होइन? अथवा मलाई पनि भन्नु परेन, कसैलाई नभन्नु, छिमेकीलाई पनि नभन्नु, एक्टिभिटी स्वयं चेन्ज गर्नु, घरबाट सुरु गर्नु। अर्कोलाई भन्दा पनि जीवको अभिमानले दिँदैन। बुझ्नुभयो नि? भन्दा पनि म शान्त भएँ कि लाज भयो, यत्रो दिन के गर्यो, यो को हाँस्ला कि हो? परिवर्तन हुन कति गाह्रो पर्छ कि त? परिवर्तन हुन नि एकदम अस्पष्ट असहज को लाग्छ त जीवलाई? झट्टै मलाई हुन पनि मन छ, तर अर्को हाँस्ला, हाँसोस् न, रुवाउनु त भएन नि हो। तपाईँको कर्मले हाँस्छ भने हाँसोस्,
रहनु चाहिँ हुँदैन अहिले। तपाईँले फ्याट्टै आज घोषणा गरिदिनु, ल म उठेर आजदेखि सब थुक छोडेँ, यो मेरो आवाज कसैले सुन्दैछ, भोलिदेखि मलाई यस्तो खालको फोनै नगर है, जो माथि देउराली डाँडातिर 1 घन्टा बसेर आउँ भन्ने खालको फोनै नगर है, मलाई सतल सतल लोड भइसक्यो, ल जाउँ हो भन्ने खालको फोन नआओस् मलाई भनेर स्ट्याटस लेखिदिनुहोस् न आफ्नो फेसबुकमा। भोलिदेखि यो खालको क्याटेगोरीको साथीहरूले मलाई नबोलाओ र तिमीहरू मलाई बोलाउँछौ भने पनि यो मुद्दामा नबोलाओ, यो कामका लागि मलाई घोषणा गर्नुहोस् न तपाईँ, हो कि होइन? तपाईँ किन निजो भएर? धार्मिक मान्छे त बडो शक्तिशाली हुनुपर्छ, बडो तेजस्वी हुनुपर्छ, उमा परमको ऊर्जा हुन्छ। कहाँ ऊ डराउने, ऊ कातर हुने, बोल्नै डराउने, विचार गर्नै डराउने हुन्छ? शक्ति सम्पन्न भएर निश्चय गर्नुहोस् र आफ्नो हाललाई परिवर्तन गर्नुहोस् भक्तहरू। त्यो नै सबैभन्दा ठुलो प्राप्ति हो। अरू त सब खेल हो, व्यवहार हो, हुँदैछ, भात खाइँदैछ, हिँड्दैछ, ओके, बुढो हुँदैछ, मरिँदैछ, रोगहरू बढ्दैछ, त्यस्तै हो, अरू केही भएकै छैन। घर भोलि गाउँमा थियो भने कोवलपुरमा होला, काठमाडौँमा होला, 3 ठाउँ एकैचोटि बस्न सक्ने हैसियत छैन, निद्रा लागेको छैन, अप्ठ्यारो छ, मन शान्त भएको छैन, छटपटाइरहेको छ, हो कि होइन? केही छैन है जगतमा। एउटा धर्म छ, एउटा सत्य छ, सत्यलाई अवलम्बन गरेर पूर्ण जीवन जिउने अभ्यास गर्न चाहनुहोस्। एउटा भजन हामी श्रवण गरौँ, भजनको श्रवण लाभ लिउँ। कृष्ण कन्हैया लाल की, भक्त वत्सल भगवान की जय। पूर्णिमा को जून जस्तो धप्प बलेको, पूर्णिमा को जून जस्तो धप्प बलेको, कृष्णजीले ओठ भरी नौनी तलेको, कृष्णजीले ओठ भरी नौनी तलेको, पूर्णिमा को जून जस्तो धप्प बलेको, पूर्णिमा को जून जस्तो धप्प बलेको, कृष्णजीले ओठ भरी नौनी तलेको, कृष्णजीले ओठ भरी नौनी तलेको। श्री राधे गोपिनी को घर में, साझ बिहान चोरी गर्छन् गोपिनी को घर में, गोपी दही बेच्न जान्छन् मथुरा शहर में, गोपी दही बेच्न जान्छन् मथुरा शहर में, घर में आउँदा देख्छन् दही हन्डी फोरेको, घर में आउँदा देख्छन् दही हन्डी फोरेको, कृष्णजीले ओठ भरी नौनी तलेको, कृष्णजीले ओठ भरी नौनी तलेको, पूर्णिमा को जून जस्तो धप्प बलेको, पूर्णिमा को जून जस्तो धप्प बलेको, कृष्णजीले ओठ भरी नौनी तलेको, कृष्णजीले ओठ भरी नौनी तलेको।
आफू मात्र खाए हुन्थ्यो ल्याउँछन् सबै टोली आफू मात्र खाए हुन्थ्यो ल्याउँछन् सबै टोली आज मात्रै आए हुन्थ्यो चोर्छन् फेरि भोलि आज मात्रै खाए हुन्थ्यो चोर्छन् फेरि भोलि यो कालेले किन होला दिक्क पारेको यो कालेले किन होला दिक्क पारेको कृष्णजीले गोठभरि नुनी दलेको कृष्णजीले गोठभरि नुनी दलेको पूर्णिमाको जुन जस्तो धप्प बलेको पूर्णिमाको जुन जस्तो धप्प बलेको कृष्णजीले गोठभरि नुनी दलेको कृष्णजीले गोठभरि नुनी दलेको बाँसुरीको तान फुल्दा सबै भेला हुन्छन् बाँसुरीको तान फुल्दा सबै भेला हुन्छन् मण्डलीको सभापति कृष्ण आफै बन्छन् मण्डलीको सभापति कृष्ण आफै बन्छन् बाँसुरीको तान फुल्दा सबै भेला हुन्छन् बाँसुरीको तान फुल्दा सबै भेला हुन्छन् मण्डलीको सभापति कृष्ण आफै बन्छन् मण्डलीको सभापति कृष्ण आफै बन्छन् गोपी भन्छन् कृष्ण तिमीले चोरी खोजेको गोपी भन्छन् कृष्ण तिमीले चोरी खोजेको कृष्णजीले गोठभरि नुनी दलेको कृष्णजीले गोठभरि नुनी दलेको पूर्णिमाको जुन जस्तो धप्प बलेको पूर्णिमाको जुन जस्तो धप्प बलेको कृष्णजीले गोठभरि नुनी दलेको कृष्णजीले गोठभरि नुनी दलेको कृष्णजीले गोठभरि नुनी दलेको कृष्णजीले गोठभरि नुनी दलेको कृष्ण कन्हैया लाल को